छीन छोरी ले नु मेरो ब्याग बोकेर ओहो साग त छोटी भन्दा दुई चोटी लाउन मिल्दैन आई नो बट एक चोटी लाउँदा पनि राम्रो देखिने रहेछ सो म अनि त्यो खाँदा खाँदै बर्बादै पारे गर मैले फेरि 50 यस्तो 50 वाला तर यो यसलाई चाहिँ युज गर्न जान्न पर्छ हाई एभ्री वान वेलकम ब्याक टु आवर च्यानल आई होप सबैजना आरामै हुनुहुन्छ होला सो लुक एट हियर साथीहरू म रेडी भइसकेको छु म चाहिँ रेडी भइसकेको छु आज हामी जाँदैछौँ बुटोल स्याटरडे हो सो छोरी पनि साथमा छिन् भाइ पनि साथमा छ अनि भाइको एउटा औषधि नपुगेको ल्याउनु पर्ने थियो त्यो लिन्छौँ त्यसपछि आज हाट बजार हो भाइलाई केही घर बस्दा लगाउने कपडाहरू पनि चाहिएको छ सो त्यो हेर्छौँ अनि हल्का फुल्का किराना आइटमहरू पनि किन्न छ हाट बजार गइसकेपछि रोज्न पाइन्छ त्यही भएर जाम फटाफट जाम ढिला नगरिदिनु है त सो यहाँ छिन् छोरी ल हेर्नु मेरो ब्याग बोकेर ओहो गीत बजिरहेको छ र अहिले कानमा ए भगवान् अनि हाम्रो कान्छी हजुर के भने हो हामी हाट बजार हिँडेको छोरी सो फाइनली साथीहरू कति पछि हाट बजार हाट बजार ओहो साग त कति भयो थियो कि साथीहरू यस्तो हल्का खालको कुर्ता मैले नभेटाएको सस्तो छ एकचोटिभन्दा दुईचोटि लाउन मिल्दैन आई नो बट एकचोटि लाउँदा पनि राम्रो देखिने रहेछ सो मैले चाहिँ यो दिएँ साथीहरू सस्तो भए पनि कस्तो राम्रो हेर्नु न यस्तो खालको कुर्ताहरू छैन नि मसँग साथीहरू मलाई यो मन पऱ्यो एकदमै एउटा लिएँ स्याटरडे बजार हो क्या सधैँ यहाँ बोटल लसुन साथीहरू आमाको कस्तो किन्दिन मन लागेको मलाई त 10 रुपियाँ भाग गरेँ कि खुर्सानी मटर कसरी हो 60 रुपियाँ मटर पनि लाने हो त नि रमाइलो छ के रे हेर्नु न हेर्नु ग्रोसरी तरकारीहरू सबै किन्न सकियो भोक लाग्छ ल के जाम न जाम हिँड न खानी हो खानी हो के कहाँ ए बाबु रोक त आइसक्रिम किनिदिउँ ल ल हेर्नु आइसक्रिम दिन त ल यसको 100 रुपियाँ 70 रुपियाँ 60 रुपियाँ सबै देर भ्याउ नि ल खाऊ खाऊ फटाफट खाऊ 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 मिठो छ बाबुले कि भोक लाग्यो भनेको थियो नि त
अनि यो हाट बजार नजिकै कतै बसेर राम्रोसँग खाम्ला भन्ने रेस्टुरेन्ट छैन, अब यस्तै ठाउँमा बसेर नै खान्छन् धेरै जसोले, र यो अनुभव लिनु पनि रमाइलो हो के। बट टुटुले यो रमाइलो अहिलेसम्म फेसै गरेको रहन्छ, किनभने मैले घर नजिकैको हाट बजार पनि म आफै जान्छु नि त, धेरै जसो म एक्लै जान्छु, र बाबुलाई लिएर गएँ भने पनि मोमो चाउमिनहरू खान्न के मैले। बट आज यही अनुभव गराउनु पर्यो भनेको त, मोमो यो के हो के हो यस्तो भन्छखेरि त मोमोको सेपै थिएन नि त त्यही भएर। अनि भाइले बाबुलाई खुवाइदियो र मैले पनि नास्ता गरेँ, बट भाइको लागि चाहिँ सुन्तला लेखिदिएर, भाइले सुन्तला खायो, अब यस्तो चिजहरू नखाने भनेर हो। अनि त्यही खाँदा खाँदै बर्बादै पारेँ क्या मैले फेरि। लुक एट हियर गाइज, स्पोन खसेर टी सर्ट भरि सस, प्यान्टमा सस, हेर मलिला बर्बादै पारेँ मैले। के गरेर हिँडेको होला, नाच्दै ठ्याक्कै आफ्नो डेडी जस्तै यस्तै हिँड्नुहुन्थ्यो, कति इन्जोय गरेँ मामासितको समय। सकियो काम साथीहरू, हिँडेको घर हामी, मजाले टाइम स्पेन्ड गरौँला आज धार्जेसित भन्ने सोचेको थिएँ। कपडाले त मलाई यस्तो इम्बारेस बनाएको नि, कतिखेर घर चेन्ज गरौँला देवा, त्यसमाथि जानी हो कि होइन यो पोहोरो। अनि भ्लगिङको लागि माइक अट्याच भएको फ्ल्यास लाइट पाउँछ क्या साथीहरू, सो बाटोमा जति पनि पसलहरू छ मैले सबैमा सोधेँ, कोही पाइएन। अब भएन यो बुटोल चाल्न सकिन्न, अनलाइन अर्डर गर्नु पर्ला, मलाई नभई भएको छैन कि त्यो। किन्न त थुप्रै ग्याजेटहरू किन्न छ, बट के किन्छु तपाईँहरूसँग नि अपडेट गर्छु है। एउटालाई कति अरे हापी। अनि यहाँबाट भाइको मेडिसिन लिन पर्यो, एउटा छुट्टिएको थियो कि अस्ति, यहीँ हो नि दबाईले नि, त्यो युभिडिओ एक्सको के प्रिन्टेड सनस्क्रिन छ नि त्यो 50 निकाल्नु, त्यो एसपिएफ 50। अर्को योवाला सानोवाला के हो यो, अँ हो त्यो 50 एसपिएफ 50। दामी सनस्क्रिनहरूमध्ये एउटा यो पनि छ साथीहरू, यो केमिस्टहरूमा पनि पाउँछ के, राम्रो छ यो। कति रहेछ सोधौँ, कति छ यसको, क्यालकुलेसन गर्नु त नेपाली के गर्यो भर्खरै तिमीलाई, अदुवा अदुवा भनेको हामीले लसुन हामी चाहिँ साथीहरू भन्दिनँको त्यस्तो फाल्तु कुरा गर्छु होला मैले, हामी चाहिँ आएर खानपिन गऱ्यौँ अनि लास्टै थकैला यस्तो भएको छ कि हिँडेको हिँडे गर्दाखेरि, अनि मैले फेरि कत्तिमा कक्सुज लगाएको खुट्टा दुखेर यस्तो भएको थियो, अनि हाट बजार गएर तरकारीहरू ल्यायौँ, भाइलाई चप्पल चाहिएको थियो त्यो किन्यौँ, इम्पोर्टेन्ट थियो कि, भित्र बाहिर गर्ने चप्पल नै थिएन। सो यहाँ चाहिँ हामीले मतलब पक्याएर बसेका छौँ कि। अनि आज खासमा मैले एउटा त्यो भ्लगिङ गर्ने एउटा फ्ल्यास लाइट विथ माइक पाउँछ के त्यो पनि खोजेको थिएँ, पाएँ भने ल्याउँछु भनेर, त्यो पाइएन, दुःखको कुरा। त्यसपछि मेडिसिन पाइयो, त्यस त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट थियो, अनि तरकारीहरू पनि केही थिएन, त्यो लिनुपर्ने थियो त्यो लिइयो। त्यसपछि यो टिन्टेड सनस्क्रिन यति खोजेको थिएँ मैले, यो पाएँ मैले, थ्याङ्क गड, यो चाहिँ एकदमै इम्पोर्टेन्ट थियो, कति रिभ्यू हेरेको थिएँ, यति राम्रो राम्रो रिभ्यू छ यसको। त्यसपछिबाट अलिकति महँगो नै रहेछ साथीहरू, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने लिन सक्नुहुन्छ, 1200 भन्थ्यो, 15% डिस्काउन्ट गरेर दिएको हो मेडिकल भएर, अब बाहिर कस्मेटिकहरूमा त जति पनि भन्न सक्छन्, अब त्यही अनुसारले विचार गरेर लिनुहोला, तर लिनुहुन्छ भने मेडिकल सप केमिस्टहरू यस्तोबाट लिनुहोला। अनि बुटुल बस्नेहरूलाई चाहिँ मैले एउटा जानकारी, इम्पोर्टेन्ट जानकारी दिन चाहेँ, यदि तपाईँहरू मेडिसिन खोज्दाखेरि अन्त कहीँ पाउनु भएको छैन भने बुटुलको सैना मैना हस्पिटल एकचोटि जानुहोला, त्यहाँ अन्त नपाएको औषधि चाहिँ मजाले सजिलै त्यहाँ पाइन्छ। यो चाहिँ कुनै पसलको कुनै मेडिकल सपको प्रमोसन होइन, यो मेरो अनुभव हो, मैले धेरैजना पाहाडतिर बस्नेहरूलाई पनि औषधि लगाइदिँदाखेरि त्यहाँ जान्छु कि, मलाई पहिलेदेखिको अनुभव छ कि यो चाहिँ, सो त्यहाँ जानु होला, सैना मैना हस्पिटल भन्ने छ। अनि यो चाहिँ राम्रो पाएँ मैले, यो टिन्टेड सनस्क्रिन खासमा कस्तो हो भने,
यो चाहिँ देख्दाखेरि फाउन्डेसन जस्तो हुन्छ बट सनस्क्रिन हो के स्किन प्रोटेक्टर हो यो सो यो लगाएपछि फाउन्डेसनहरू यस्तै यस्तै कुनै पनि चिजको आवश्यकता नै भएन अनि राम्रो पनि भयो स्किनका लागि त्यसपछि मैले अस्ति प्रकार चेक गराउँदाखेरि मिनी अक्सि किन हाँसेको हेर नि त दाँत हेर न हेर म ल हेर दाँत के भन्नु अनि मैले यो फुक्काउन लाग्छ अनि फुक्काउँदाखेरि त यस्तो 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 निक्लेको भोलिबाट सुरु भयो स्कुल जाने दिन आजसम्म त मामालाई त वाक्कै बारे नै हात दिनु अरे काखमा बसेर गयो काखमा बसेर आयो होइन बस्दा बरु क्याबिनमा थियौँ साँच्चै आउँदाखेरि त पुरै काखमै हो त्यो डन्डीले कति घट्यो होला तँलाई आएर मैले त त्यही सोचेको थिएँ को कस्तो गाडी ठोकिरहेको छ लास्टै भिड्की आज स्याटरडे त्यही माथि पूर्णबहादुरको सारङ्गी मुभी हेर्ने आम्मा घुइँचो कुरै छोडिदिनु के खासमा हामी पनि फर्स्टमा जाने भन्ने सोचेको थियौँ बिहानै हो कि हामीले अनलाइन हेरेको थियौँ क्युएफएक्स सिनेमामा पुरा प्याक के फुल प्याक अरू जतिमा सिट खाली छ अरू मुभीहरूमा बरु पूर्णबहादुरको सारङ्गी त जता पनि प्याक अझ भएन भने त बरघाटको फिल्म हल चाहिँ पहिलेदेखि एकदमै बन्द थियो अरे कहिलेकाहीँ फाटाफुट्टा मात्रै हो अरे त्यहाँ मुभी लाग्ने अहिले त बरघाट पनि खुट्टो हाल्ने ठाउँ नभएर बरघाटको मान्छे आधा बुटो लगाएको थियो अरे आधा उहीँ थिए अरे अनि मैले भिडियोहरू पनि हेरिरहेको थिएँ बरघाटको फिल्म हल पनि पुरै प्याक सो पूर्णबहादुरको सारङ्गी अर्को शनिबारसम्म रह्यो भने हेर्नु पाइन्छ कि हेरौँ त्यसपछिबाट तपाईँलाई मैले के बताउन चाहेको थिएँ भने साथीहरू मलाई चाहिँ डक्टरले मिनी अक्सिडिल 5% युज गर्नुहोस् भनेर प्रिस्क्रिप्सन लेखेर दिनुभएको थियो जुन चाहिँ बरघाट थिएन मैले ल्याउन पाएको थिइनँ कि सो आज अरू दबाई किने सँगसँगै यो मिनी अक्सिडिल पनि मैले पाएँ कि यो चाहिँ 5% हो 10% थियो बरघाट जुन चाहिँ मैले लिइनँ तपाईँहरूलाई पनि बताएको थिएँ त्यो ब्लगमा पनि सो यो चाहिँ विदेशी प्रोडक्ट हो एकदमै इफेक्टिभ हो नयाँ हेयर ग्रोथ गर्नका लागि यसले चाहिँ अब हेरौँ तर यो यसलाई चाहिँ युज गर्न जान्नपर्छ मैले चाहिँ त्यो रिभ्यूहरू हेरेको थिएँ भिडियोहरू हेरेको छु मैले त्यही अनुसारले युज गर्छु र कस्तो हुन्छ अब बडी बाल झर्ने हो कि राम्रो पलाउने हो कि के हुन्छ तपाईँहरूलाई बताउँछु त्यसपछि यदि तपाईँहरूमध्ये कुनै पनि एकदम सबै चिज प्रयोग गरेर हार मान्नुभएको छ भने मेरो रिभ्यू थाहा पाएपछि जसले पनि मेरो ब्लग हेर्नु भएको छ त्यसपछि बल्ल तपाईँहरूले यो लिन सक्नुहुन्छ अदरवाइज नलिनु होला किनभने यो एकदमै इफेक्टिभ पनि हो इफेक्टिभ कुराहरू फेरि कस्तो हुन्छ भने युज गर्न जानेन भने हानि पुर्याउनु पनि सक्छ अब कतिपयले प्रयोग गरेको पनि हुन सक्नुहुन्छ सो लेट्स सी यसको चाहिँ रिजल्ट कस्तो हुन्छ के हुन्छ मैले बताउँला है तपाईँहरूलाई ओके सो आजको दिन यस्तै रह्यो भन्छन् त्यत्रो बेरसम्ममा त बिचमा पनि जान्छन् नि गाडीमा त भनेको थियो पुरै प्याक रहेछ अर्को शनिबारसम्म त लगाउला नि त्यही त नि अर्को शनिबारसम्ममा हामीले पनि यताउता काम अलिअलि अफिसतिरको काम सक्ने त्यसपछि जाने अब भएन भने अन्त जाम्ला मलाई त नुवाकोट घुम्न जान मन लाग्छ केवल कारमा सर शनिबार अझै मुखो जाम्ला ल ओके साथीहरू आजलाई ब्लग यति नै आई होप यु विल इन्जोय माई ब्लग थ्याङ्क्स फर वाचिङ टेक केयर बी गुड बी ह्याप्पी बी हेल्दी एन्ड सी यु इन नेक्स्ट ब्लग बाई बाई